निस्वार्थ भावना का साथ जनता को सेवा करने हो, जनता से राम्रो व्यवहार करने हो, सुमधुर संबंध राखने हो, जनता को घर दैलो में जाने हो, ये जनप्रतिनिधिले मात्र होइन पार्टी का कार्यकर्ताहरूले पनि जनतासँग एकाकार हुने हो। त्यसैले हाम्रो पार्टी जनता आधारित कार्यकर्ता पार्टी हो। हामीले उहिले नै यसको समप गरेका छौँ कि हामीले कस्तो पार्टी बनाउन चाहेका छौँ। हामीले समप गरेर के निष्कर्षमा पुगेका छौँ भने जनता आधारित कार्यकर्ता पार्टी बनाउने, नेता आधारित होइन, कार्यकर्ता आधारित। कार्यकर्ता पार्टी त्यो जनतामा कार्यकर्ता समर्पित हुने, कार्यकर्तामा नेता जाने र नेताले सिङ्गो पार्टीलाई हान्ने काममा भूमिका निभाउने। हिजो पनि विघटन गरेको ठिक थियो, अहिले पनि विघटन गर्नुपर्ने हुन्छ भनेर अहिले पनि वकालत गरिँदैछ। त्यस्तो अवस्थामा त्यो नेतृत्व सप्रेको छ, सुध्रिएको छ, त्यसप्रति आशावादी हुनुपर्दछ भने कसैमा भ्रम छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। हाम्रो पार्टीको विकासमा बाधक भएकाहरूप्रति सद्भाव व्यक्त गर्दै हिँड्यौँ भने यो पार्टीलाई घात गर्ने कुरा मात्रै हुन्छ, अगाडि बढ्न सक्दैन। जहिले पनि आफ्नो काममा आफ्नो पार्टीको निर्माणमा बाधा अवरोधहरू खडा गर्ने तत्त्वको पहिचान गरेर एक्ल्याउन सक्नुपर्छ र पार्टीलाई दृढताका साथ अगाडि बढाउन सक्नुपर्छ। त्यो आँटका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। कतिसम्म कमिटीहरू बनेका छैनन् वार्डसम्म, कतिपय पालिकामा छैनन्, त्यस कारणले ती ठाउँहरूमा अविलम्ब अहिले जुन कार्ययोजना हामीले बनाएर अगाडि बढाइरहेका छौँ त्यो आधारमा कमिटीहरू बनाउने काममा हामी एकदमै दृढतापूर्वक लाग्ने कुराहरूमा हामी जानु पर्यो। त्यस्तै गरेर हामीले अब एउटा कुरा के गर्नुपर्ने हुन्छ, हामी नेताहरू कार्यकर्तासँग, कार्यकर्ताहरू जनतासँग, यो चिजले यसरी तलदेखि माथिसम्म हामी गाँसिएर जानुपर्छ। अहिले हामी कस्तो भइरहेका छौँ भन्दाखेरि नेतृत्व अथवा कार्यकर्ताले माथि अनि तल केही कार्यकर्ताहरू, तर जनताबाट चाहिँ हाम्रो सम्बन्ध करिब करिब विच्छेद हुन खोजेको जस्तो अवस्था छ। यस हुनाले जनतासँग जबसम्म हाम्रा सम्बन्धहरू नङ र मासुको जस्तो हुँदैन, जनतासँग जबसम्म हामी एकाकार हुन सक्दैनौँ र जनताका दैनन्दिनका समस्याहरू उठाउने काममा हामी जबसम्म गाइड गर्न सक्दैनौँ तबसम्म जनसङ्घर्ष उठ्दैन। जनसङ्घर्ष उठ्दैन भनेको वर्ग सङ्घर्ष उठ्दैन। वर्ग सङ्घर्षको विकास नगरिकन कम्युनिस्ट पार्टी निर्माण गर्ने कल्पना पनि गर्न सकिँदैन। समाजमा विभिन्न खालका सामाजिक सांस्कृतिक सङ्कटहरू बढाइँदैछ। अहिले धरानमा हेर्नुहोस् त निश्चयता के जारी छ, अहिले त्यो मृतमुड यतातिर 10,000 कतिको जुलुस छ मान्छे, यो साम्प्रदायिकता भड्काउनुको लागि विविध ठाउँका शक्तिहरू लागेका छन्। काहीँ गाई काटियो अरे, काहीँ सुगुर काटियो अरे, काहीँ बाख्रा काटियो अरे, होइन यो किन हुन्छ भनेर मान्छेहरू चाहिँ अहिले सडकमा उत्रिरहेका छन्। सरकार किन नियन्त्रण गर्न सक्दैन भने यो साम्प्रदायिकता, साम्प्रदायिक सद्भाव खलबल्याउनु समेत त्यहाँनिर चाहिँ खोजिराखिएको छ। त्यो नै त्यसैले नै गठबन्धनले चाहिँ यो संविधानको एक पछि अर्को उल्लङ्घन गरिरहेछ भनेर सर्वोच्च अदालतले फैसला दिइरहेछ। यो कोसीमा मात्रै दुईचोटि संविधानको उल्लङ्घन भयो भनेर सर्वोच्च अदालतले फैसला दिइरहेछ। हाम्रो पार्टीले कस्तो धारणा राख्ने खालको सवाल, हाम्रो पार्टी क्लियर हुनुपर्छ। हामी गठबन्धनको नाउँमा उनीहरूले गरेका गलत कामहरूको शिकार चाहिँ हुँदैन। हाम्रो पार्टीले आफ्नो स्वतन्त्रतालाई कायम राखेर अगाडि बढ्नुपर्छ। त्यसो गऱ्यौँ भने मात्रै यो पार्टी स्थापनाको तेस्रो वर्षबाट जो हामी अगाडि बढ्दैछौँ र हामी राष्ट्रिय महाधिवेशनतर्फ अगाडि बढ्दैछौँ, यो राष्ट्रिय महाधिवेशनलाई सफल पार्नुको साथसाथै हामीले यो बिचमा जुन एउटा अभियान चलाउने भनेका छौँ त्यो अभियानलाई सफल पार्नुको लागि हाम्रा दृष्टिकोणहरू, हाम्रा नीतिहरू एकदम प्रष्ट बनाएर हामीले चाहिँ जनताको बिचमा अभियानमा जानुपर्छ।